मान्छेमा एउटा कुरो के हुन्छ भने नि होइन गुम्बा तपाईँले त्यो धार्मिक लिनुभयो ठिकै छ, त्यो आफ्नो आफ्नो मन विचारको कुरा त्यो हो नि त। अब तपाईँले त्यो धर्म लिनुभयो तपाईँसँग त्यो मन्तरहरू केबाट उत्पादन भएर गराएर कसरी के कुराहरू छ त त्यो भित्र रहेछ होइन हो त्यो भन्दाखेरि त्यो त मलाई सम्पूर्ण कुरा आउँदैन। तर त्यसमा के हुन्छ भन्दाखेरि ल त्यसो भए हेदाङमाहरू सबै आऊ तपाईँहरूले पढी विद्यले सबै सिएर जाने मन्त्र कस्तो हुन्छ र हो भनेर कृष्णहरू के भन्छु कि हाम्रोमा छ दुईजना ए नौ दसहरू जति छ त्यो नभएर त्यो जुन अब उनीहरूले त त्यो विद्या पढ्छ नि माथि प्रार्थना गरिदिन्छ अनि प्रार्थना गर्यो भरे निको भएन पैसै खर्च हुनु। हामीले श्रीजात्राले भेटेको मान्छे भनेको यसो फाकफुक गर्दाखेरि भइहाल्छ हो नै अनि यो त पक्का कुरा। अनि तिमीहरूको पैसा सस्तो छ अलको न कन्तिङ भएर जो उनीहरूले पढी विद्या छ गर्छ भन्नु भने त कति छ छैन हामीलाई त एकदम यहाँदेखि लगेर यहाँ माथिसम्म पुग्ने गरी उहाँहरूको छ पढाइ तर त्यो पढाइले तपाईँको छिमेकीहरू छ कि छैन त सत्याङमा त्यहाँ घर छ सत्याङमा दुई चार घर हेक्याङ मेकाइन मेफेन्न मेतुङ सिंहमा उनीहरूले जाँडक्सी खान्छ कि खाँदैन किन नखानु मासु मर्ने गरी लाग्दै होला त्यो दिए मारेर मान्छे नबसौँ किनभने त्यो 500 1000 1500 के को लोभ गर्ने तर होइन कुरो के हुन्छ भन्दाखेरि लास्टमा त्यो परिवेद हो नि पक्का हो नि त्यो त्यो उनीहरूले त्यो दुई चारवटा मिसाएर के गरेर हरेक गरेर बङ्ग्याएर त्यो होइन अनि के मेतुङ चुप्लाइबस्छ अनि हरे न्यु खोज्दैन र त्यसो भने खोज्ने कुरै भन खोज्ने कुरा थियो भने त्यसको बिट मार्ने मसँग आइडिया छ आइडिया छ मसँग अनि लाग्छ तिमीहरू कुन पालादेखि त्यसरी घर आयो कुन हाँगाबाट हामी छुट्यौँ त्यो कुरोको बाउ बाजे भएर तिमीहरू भयो कि तिमीहरू भएर बाउ बाजे भयो बाउ बाजेले त गरिरहेको थियो होइन त्यो वेदहरू मलाई सुनाउनु पर्छ भनेर भनेपछि ठिक भन्नुभयो ठिक एकदम ठिक कुरा त्यो अब हाम्रोतिर त छैन नि धेरै छ लिम्बूहरू त धेरै नै छ तर यस्तो खालको चाहिँ मैले देखेको छैन त चोकले फाङले चोकबा मुन्दुमै नै मेदान नआएपछि अनि यही हो यही हाम्रो यही लिम्बूहरूको उहिलेदेखि चोकले फाङले चोक अहिले नयाँ त्यो एक झन्डे र तिन झन्डे हुन्छ सिकी विद्ये पिने बाने भनेर सिकी विद्ये याकथुङ बाने भनेर चोकले हामी जोकेर ताङले गाबे सिमलाई इताङ फनेले हेप्ताङ भनेर भन्छ हुन्छ हौ नानी श्राबलुङ हिङ बागजोका अनि फर्केर आएर त्यो अहिले आफ्नै खात बसमा बसिरहेछ अनि त्यहाँ त तागेरा निङमा फुमा भन्छ उनीहरूले त त्यो चामा थुङमा पनि अब यति भात बेगर हुँदैन तागेरा निङमा फुमाङले त यस्तो भात नखानु पर्छ लिङ्गदै हो नि त्यसले गिरिजा प्रसाद
गिर्जा चाहिँ मन्त्री हुँदाखेरि जहिले जाने त्यहाँ यहाँ माथि यो पेट्रोल जान्थ्यो है हेलिकप्टर अनि जाने अनि क्या त्यो 18 गते उनीहरूको माघको कि कतिको हो आफ्नो त त्यो चासो छैन अलिक बिर्सी पनि जान्छ हो त्यसरी भएर जान्थ्यो उसले बिस्तारो तर आत्माले निन्दन तल विराटनगर झरेर त्यो गिर्जासँग सँगै बसेर सुकुटेर बियर खाने कसैले अब दुर्बिनबाट बाहिरबाट हेर्ने कुरा हुँदैन तर त्यसरी खाने मान्छे देख्ने ए खाएकोमा देख्ने मान्छे पनि छ कसले देखेछ त्यसको नाम भन्नु हुँदैन सबै कुराहरू भनेको आफ्नो संस्कार भनेको पहिले बाजे बोजूहरूले सबै कुराहरू बाजे खालाहरूले सबै बेचेर खाइहाल्यो कन्दनी धोती छोरा नातिहरूले र पनाती खनातीहरूले चाहिँ पाउँछ कि भन्ने खालको कुरो सोच नभइकन सबै कन्दनी धोती सबै बेची पठाएको किन फाल्गुन नन्दले होइन भूमि सुधार जब त्यो खाँदैन भन्छ त अनि नखानु पर्ने पक्का हो भने होइन अब हामी खाँदैन भन्छ अनि त्यो चाहिँ के खान्छ त्यसो भए अनि कता एकचोटि गुरुले कता यो महाप्रलय हुन्छ भनेर यहाँ घर सर बेचेर गयो भन्थ्यो नि त्यो हो कि होइन कुन चाहिँ हो ए यस्तो भयो त्यो त्यसको विकल्प कुरा भनेको कस्तो भयो भने जुन संसार सकिन्छ अब संसार सकिन्छ त्यहाँ गयो बाँचिन्छ होइन कुरो त त्यही हो नि त्यो भनेर गयो त मान्छे कति गोरु हल गोरु बेचेर अनि त्यहाँदेखि उनीहरूको मकै यति भएको मकै पनि छोडेर अनि त्यसरी भएर त्यहाँनिर त्यो मा पन्जाबी बुवा चिन्नुहुन्छ नि मजाले दाले क्या भने चाहिँ थिएँ बाटो भन्दाखेरि जो आङ्गिङ्गे म आनेको लुप्दी थाङ्मो कोनि थेमा जाति थाङ्मो कोनि थेमा भएर अनि त्यहाँदेखि त्यो बेहुनु आँटेको सुँगुर आँप डाँडालाई मजाले त्यो कसैले पनि जान्दैन उनीहरूले भन्छ त्यो होइन हामीले भनेको होइन त्यो गरेको होइन त्यो हाउडे हो भने प्रमाण ल्याऊ भनेर भन्छ कति मान्छेले गएको होइन अरे त लारुम्बा को छ र यहाँ गएको मान्छेहरू छ यहाँ गएको मान्छे तिर्दा कतिजना चाहिँ आफ्नै गाउँ ठाउँ ठाउँमा आएर बसिरहेको कोहरू छ नाम छ यो पन्जाबीको बुवा पनि छ कुमिङ के उसको नाम दलबहादुर होला के थाले हो लिङदेन पन्ध्र दिन त्यहाँ गएर एउटा उखान छ त्यहाँनिर कसरी उखान आयो भन्दाखेरि त्यो जुन त्यहाँ गयो अनि तिर्पा टाँगेर बस्नु पर्ने अब अहिले कहिले घर बनाउने त कुरै भएन त्यहाँनिर घर बनाउने कुरा भएन त्यसो भएपछि तिर्पा टाँगेर बसेको कहाँदेखि हावाहरू घुरी आएर अनि त्यहाँदेखि त्यो तिर्पाल कहाँ पुगो अनि भरै अन्तिममा गएर माथि यस्तो सिँढीमा दिलको सिँढीमा ऊ चाहिँ घप्टो परेर बसेछ अनि उहाँ एक घर भयो ल दलबहादुर लिङदेन अरू अरू चाहिँ को को छ त छ त्यहाँ अरू अरू पनि ए छ पर डाङडुङ्गे 4 नम्बर पर्छ टन्नै छ मान्छेहरू फर्केर आउनेहरू सुकुम्बासी त भएन नि सुकुम्बासी जस्तो जग्गा जमिन बेगर जग्गा जमिन त उहाँहरूले राखेको कुरो उकासे राखे अनि त्यहाँदेखि भनेपछि गएको चाहिँ हो उता गएकै हो अनि त्यहाँदेखि त्यो बाबैले नबिर्सिकन भनिरहेको छ अनि त्यहाँदेखि त त्यो साउने संक्रान्तिको मासु लिनु तलतिर आयो सत्याङमा नै हो अनि होइन दाजु कहिले पाउनुभयो थिएन न पेगाङबा अब तिर्पाल टाँगेर बसेको हेन तिर्पाल पक्रिहरू त्यो असिना यत्रो झरेको छ नि यहाँनिर देखाएर
अनि ओ हिप्तपन बाप ल अरे अनि देखाए खाइ खोले देखाए कालो डाप थियो अनि लो हैन अब त्यहाँ त जोगिन्छ भनेर जानुभएको होइन दाजुले असिना आउँदैन असिना हिजो असिना झर नि यहाँले कालो डाम देखाएर अनि यो दाले त चिन्नुहुन्छ नि दाजु लामा दाई लामा